नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्चमा परेका रिटमाथि आजदेखि सुनवाई हुँदै। पार्टी एकतालाई जोगाउन अन्तिम क्षणसम्म इमान्दार प्रयत्न रहने गोकर्ण विष्टको भनाई। शैक्षिक गतिविधि बन्द नहुने गरी विकल्प अपनाउन सबै क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयको अनुरोध। नियन्त्रणमा लिएर राष्ट्रपति र प्रधानमन्त्रीलाई राजीनामा गर्न लगायो मालीको सेनाले। र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै भिल्लारियलले जित्यो युरोपा लिगको उपाधि। गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर सर्वोच्च अदालतमा परेका 30वटा रिटहरूमध्ये 19वटा रिटमा आजदेखि सुनवाई हुँदैछ। आज सुनवाई हुने रिटमा प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भएको भन्दै अन्तरिम आदेश मार्फत निर्णय कार्यान्वयन रोक्नुपर्ने माग गरिएको छ। संसद विघटन विरुद्ध आज अन्तरिम आदेश जारी नभएमा सरकारले पर्सि अध्यादेश मार्फत नै बजेट ल्याउनेछ। बजेट घोषणा हुने 2 दिन अघि मात्रै सर्वोच्चमा सुनवाई हुन लागेकाले पनि अन्तरिम आदेश आउने वा नआउने विषयलाई निकै महत्त्वका साथ हेरिएको छ। यस्तै संवैधानिक इजलासमा जाने 11वटा रिटको भने भोलिदेखि सुनवाई हुनेछ। 30वटा रिटमध्ये 26वटा प्रतिनिधि सभा विघटनको विपक्षमा अर्थात् प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर दर्ता गरिएको छ। 4वटा भने प्रधानमन्त्रीको कदम ठिक भएको र चुनाव हुनुपर्ने माग गर्दै दर्ता भएका छन्। कांग्रेस, माओवादी लगायतका विपक्षी दलले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गरेर पनि रिट दर्ता गराएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेको हो। गएको पुष 5 गते पनि प्रतिनिधि सभा विघटन भएको थियो, तर सर्वोच्च अदालतले राष्ट्रपतिको घोषणा उल्ट्याएर प्रतिनिधि सभा बिउत्याइदिएको थियो। नेकपा एमालेका नेता गोकर्ण विष्टले नेकपा एमालेको एकता जोगाउन अन्तिम समयसम्म इमान्दार प्रयत्न रहने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत विष्टले नेकपा एमाले र जनसंगठनका सबै तहका कमिटिहरूलाई 2075 जेठ 2 को पूर्वतो अवस्थामा फर्काएर पार्टी एकतालाई जोगाउन अन्तिम क्षणसम्म प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले राष्ट्र, जनता, लोकतन्त्र र कम्युनिष्ट आन्दोलनको रक्षाका लागि सही विचार र कार्यदिशा अवलम्बन गरेको सबल एवं एकीकृत पार्टीले मात्रै महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न सक्ने पनि उल्लेख गर्नुभएको छ। नेपाललाई स्वास्थ्य सामग्री सम्बन्धी सहयोग गर्न युएई सरकार सकारात्मक भएको छ। नेपाल सरकारको तर्फबाट गरिएको सहयोगको अनुरोधलाई युएईले सकारात्मक रूपमा लिएको र छिट्टै सहयोग प्राप्त हुने युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले जानकारी दिनुभएको छ। नेपालले सकेसम्म भ्याक्सिन सहयोग गरिदिन युएईसँग अनुरोध गरेको र त्यसका लागि विभिन्न निकायबीच समन्वय र छलफल भइरहेको राजदूत ढकालले जानकारी दिनुभएको छ। नेपालले परराष्ट्र मन्त्रालय, नेपाली दूतावास, काठमाडौँमा रहेको युएई दूतावास लगायत सरकारका उच्च निकाय मार्फत सहयोगका लागि अनुरोध गरिएको थियो। युएईले गएको वर्ष पनि नेपाललाई कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी
तथा बिरामीको प्रयोजनका लागि भन्दै स्वास्थ्य सामग्री सहयोग गरेको थियो। यस्तै युएईमा रहेका नेपाली समुदायले समेत नेपालका लागि सहयोग गर्न कोभिड-19 मातृभूमि सहयोग अभियान सञ्चालन गरिरहेका छन्। यहाँ रहेका सम्पूर्ण नेपाली सङ्घ संस्था तथा कार्यरत सबै नेपाली मिलेर नेपाली दूतावासको संरक्षणमा अभियान सञ्चालन गरिरहेको दूतावासले जनाएको छ। अभियानबाट अहिलेसम्म 10 लाख रुपैयाँ सङ्कलन भएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व प्रमुख मोहनराज मल्लको निधन भएको छ। मल्लको उपचारको क्रममा काठमाडौँको निदान अस्पतालमा आज बिहान निधन भएको हो। उहाँ लामो समयदेखि निमोनिया र मुटु रोगबाट पीडित हुनुहुन्थ्यो। मल्ललाई 2074 सालमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपतिले सुदूरपश्चिम प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो। पूर्व राष्ट्रिय पञ्चायतका सदस्य समेत रहनुभएका मल्ल काङ्ग्रेसमा प्रवेश गरेर काङ्ग्रेस महासमिति सदस्य समेत बन्नुभएको थियो। कोरोनाको संक्रमणका कारण काठमाडौँ स्थित सशस्त्र प्रहरीको अस्पतालमा उपचार गराइरहेका पूर्व सांसद रत्नप्रसाद शर्मा न्यौपानेको मृत्यु भएको छ। बुधबार राति उहाँको मृत्यु भएको उहाँका छोरा मदन रत्न न्यौपानेले बताउनु भएको छ। सुरुमा कोरोना संक्रमणका कारण बिरामी भएका न्यौपानेपछि फोक्सोमा निमोनिया भएर गम्भीर बिरामी हुनुभएको थियो। वैशाख 23 गते सुरुमा वीरेन्द्र प्रहरी अस्पताल काठमाडौँमा उपचारका लागि भर्ना गर्नुभएका न्यौपानेको अवस्था गम्भीर भएपछि सशस्त्र प्रहरी अस्पतालको आइसियुमा राखिएको थियो। अवस्था झनै गम्भीर भएपछि शर्मालाई 10 दिनदेखि न्यौपानेलाई भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छोरा मदनले बताउनु भएको छ। मदनका अनुसार न्यौपानेको पछिल्लो कोरोना रिपोर्ट नेगेटिभ आएको थियो भने उनमा निमोनिया देखिएको थियो। छेडागाड नगरपालिका 6 सुवानाउलीका न्यौपाने 2056 सालको प्रतिनिधि सभा सदस्यमा एमालेको तर्फबाट जाजरकोट क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। एमालेको कर्णाली प्रदेश समिति सदस्य, एमाले निकट किसान महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा कर्णाली प्रदेशका इन्चार्जको भूमिकामा उहाँ हुनुहुन्थ्यो। 2046 सालको जनआन्दोलन र 2062-63को जनआन्दोलनमा निकै सक्रिय भएर राजतन्त्र विरुद्ध सक्रिय हुनुभएका न्यौपाने जिल्लाको इमान्दार अनुशासित नेता र एमालेका लागि कुशल सङ्गठनको रूपमा परिचित हुनुहुन्थ्यो। 2046 सालको जनआन्दोलनपछि न्यौपाने शिक्षण पेसा छोडेर कम्युनिस्ट राजनीतिमा लाग्नु भएको थियो। त्रिभुवन विश्वविद्यालयले सकेसम्म शैक्षिक गतिविधि बन्द नहुने गरी वैकल्पिक विधिहरू अपनाउन सबै क्याम्पसहरूलाई आग्रह गरेको छ। शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसालले सूचना निकालेर वैकल्पिक विधिबाट पढाइ सञ्चालन गरिरहेकाहरूलाई धन्यवाद दिँदै पढाइ रोकिएका क्याम्पसहरूलाई पनि सम्भव भएका विधिबाट शैक्षिक क्रियाकलापलाई निरन्तरता दिन आग्रह गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयले रोकिएका परीक्षाहरू उपयुक्त समयमा गर्ने व्यवस्था गर्ने जनाएको छ। निषेधाज्ञा तथा लकडाउनका कारण आवत जावतमा समस्या हुने भएका अति आवश्यक नभई कार्यालयमा उपस्थित नहुन पनि सबै कर्मचारीहरूलाई त्रिभुवनको आग्रह छ। यस्तै यस वर्ष हिउँदे तथा वर्षे बिदाहरू नपाउने पनि सूचनामा उल्लेख छ। ललितपुर महानगरपालिकाले कोरोना संक्रमितहरू घरकै आइसोलेसनमा बस्दा जोखिम हुन सक्ने भन्दै नगरपालिकाले व्यवस्था गरेको आइसोलेसनमा बस्न आग्रह गरेको छ। मेयर चिरीबाबु महर्जनले प्रेस विज्ञप्ति निकालेर घरको आइसोलेसनमा बस्दा स्वयं संक्रमित परिवार र समुदायलाई जोखिम हुने भएकाले वडा तथा नगरपालिकामा सम्पर्क गरी नगरपालिकाको आइसोलेसनमा बसेर स्वास्थ्य लाभ गर्न आग्रह गर्नुभएको छ। घरमा शौचालय कोठा, स्वास्थ्यकर्मीको निगरानी लगायत आवश्यक व्यवस्थापन भएमा मात्रै घरमा बस्न, अन्यथा जोखिम नमोल्न उहाँले आग्रह गर्नुभएको छ। महानगरपालिकाले वडा नम्बर 6 सुनकोठीमा 50 शैय्या र वडा नम्बर 4 बागडोलमा 110 शैय्याको आइसोलेसन सञ्चालनमा ल्याएको छ। आइसोलेसनमा अक्सिजन सहित स्वास्थ्यकर्मीको निगरानी र पोषणविदको सल्लाह अनुसारको खाना खाजा निःशुल्क उपलब्ध गराउने पनि महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले आवश्यकता अनुसार आइसोलेसन तथा उपचारको व्यवस्था गरेको जानकारी दिँदै स्वास्थ्यका मापदण्ड पालना गरेर सकेसम्म संक्रमण हुन नदिन पहल गर्न सबैलाई आग्रह गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीमा प्रदेशसभा बैठक सञ्चालनका लागि प्रदेशसभा हल निर्माणको काम सुरु भएको छ। 5 करोड 21 लाखको लागतमा सुविधा सम्पन्न प्रदेशसभा हल निर्माणको काम सुरु भएको लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव
मजगैयाले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमण फैलिन नदिन गरिएको लकडाउनमा समेत सावधानी अपनाएर प्रदेश सभा हल निर्माणको काम चलिरहेको हो। राजधानीको निर्णय टुङ्गिएपछि स्थायी राजधानी तोकिएको क्षेत्रमा राजधानीसँग जोडिएको गुरु योजना निर्माणसँगै पूर्वाधार निर्माण कार्य सुरु भएको हो। नेपाल सरकारले लुम्बिनी प्रदेश सरकार मातहतमा राप्ती प्राविधिक शिक्षालय रहने निर्णय गरेपछि सभा हल निर्माणको काम सुरु भएको छ। राप्ती प्राविधिक शिक्षालयभित्र रहेको सभा हल सानो भएपछि नयाँ सभा हल आवश्यक परेको हो। चालु आर्थिक वर्षभित्र प्रदेश सभा हल निर्माणको काम सक्ने लक्ष्य छ, तर लकडाउनका कारण निर्धारित समयमा सभा हल निर्माणको काम सम्पन्न गर्न कठिनाई हुने भएको छ। सभा हल निर्माणको काम ड्रागन बस्नेत जेबी निर्माण कम्पनीले गरिरहेको छ। त्यस्तै लुम्बिनी प्रदेश स्थायी राजधानीको गुरु योजना निर्माणको काम सुरु भएको छ। 3वटा कन्सल्टेन्सी गुरु योजना निर्माणको लागि छानिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीमा मन्त्रालय स्थानान्तरणको सुरु गरेको छ। ग्रामीण तथा शहरी विकास मन्त्रालयको कार्यालय स्थापना भइसकेको छ। बाँकी आन्तरिक मामिला तथा कानून मन्त्रालयको लागि राप्ती प्राविधिक शिक्षालयभित्र रहेको भवन खोज्न थालिएको लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमण शर्माले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष सकिए लगत्तै देउखुरीमा आन्तरिक मामिला तथा कानून मन्त्रालय स्थापना गर्ने योजना रहेको छ। अहिले अस्थायी राजधानी बुटोल मुकामको रूपमा रहेका मन्त्रालय, निर्देशनालय तथा अन्य कार्यालयहरू स्थायी राजधानीमा स्थानान्तरणको योजना छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। पश्चिमी अफ्रिकी मुलुक मालीको सेनाले राष्ट्रपति, प्रधानमन्त्री र रक्षामन्त्रीलाई नियन्त्रणमा लिएर राजीनामा दिन लगाएको छ। समाचार संस्था रोइटर्सका अनुसार अन्तरिम सरकारका राष्ट्रपति वाह एन्ड, प्रधानमन्त्री मुख्तार आउने र रक्षामन्त्री सोलेमेन डोकोरेलाई सेनाले राजीनामा दिन लगाएको हो। उनीहरूलाई सेनाले सोमबार नियन्त्रणमा लिएर राजधानी बामाको बाहिर काटी स्थित सेनाको गणमा राखेको थियो। 2 दिन सैनिक नियन्त्रणमा रहेका उनीहरूले बुधबार राजीनामा दिएको मालीका उपराष्ट्रपति तथा सैनिक शासक बाबा सिसेका सहयोगीले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। उहाँका अनुसार राजीनामा दिएकाहरूलाई रिहा गर्ने र नयाँ सरकार बनाउने बारे नेगोसिएसन भइरहेको छ। अन्तर्राष्ट्रिय समुदायले नियन्त्रणमा लिइएका नेताहरूलाई बिना शर्त रिहा गर्न गरेको आग्रहलाई बेवास्ता गर्दै सेनाले उनीहरूलाई राजीनामा दिन बाध्य पारेको हो। केही दिनअघि सरकार पुनर्गठन हुँदा सेनाका 2 उच्च अधिकारीहरूको पद फेरिएको केही घण्टामै सेनाले उनीहरूलाई नियन्त्रणमा लिएको हो। यसअघि गत भदौमा सेनाले तत्कालीन राष्ट्रपतिलाई नियन्त्रणमा लिएर राजीनामा दिन बाध्य पारेको थियो। सेनाको नयाँ कदमले उत्तरी क्षेत्रमा अल कायदा र इस्लामिक स्टेटले ठूलो क्षेत्र नियन्त्रणमा राखेको मालीमा थप अस्तव्यस्तता ल्याउने देखिएको छ। राष्ट्रपति, प्रधानमन्त्री सरकारलाई 18 महिनासम्म अन्तरिम सरकार चलाउने र चुनाव गरेर नागरिक शासन फिर्ता ल्याउने जिम्मेवारी दिएको थियो। यो बीचमा उनीहरूको सेनासँग असन्तुष्टि बढेको थियो। मुख्य पद सेनाले आफ्नो नियन्त्रणमा राख्न थालेपछि उनीहरू असन्तुष्ट भएका थिए। अब खेल। स्पेनिस क्लब भिल्लारियलले सिजनको युरोपा लिगको उपाधि जितेको छ। गैराती पोल्यान्डमा भएको उपाधि भिडन्तमा भिल्लारियलले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै उपाधि जितेको हो। भिल्लारियलले इतिहासमा पहिलो मुख्य उपाधि जितेको हो। निर्धारित थप गरिएको समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि भएको पेनाल्टी सुटआउटमा भिल्लारियलले 11-10
गोलले खेल जित्यो। पेनाल्टी सुटआउटमा दुवै टिमका गोलकिपर बाहेकका खेलाडीले गोल गरेका थिए। विल्लारियलका गोलकिपर खेरोनिमो रुलीले पनि गोल गर्दा विल्लारियलका टिमका सबै खेलाडीलाई गोल गरे। म्यान्चेस्टर युनाइटेडका गोलकिपर डेभिड डे गेया भने पेनाल्टी सुटआउटमा गोल गर्न असफल भए। उनको पेनाल्टी प्रहारलाई विल्लारियलका गोलकिपरले विफल पारेका थिए। त्यसअघि 29 मिनटमा विल्लारियलले खेलमा अग्रता लियो। मोरेनोले गोल गर्दै विल्लारियललाई सुरुवाती अग्रता दिलाए। 55 मिनटमा युनाइटेडले बराबरी गोल फर्काउन सफल भए। उसका लागि एडिनसन काभिनीले बराबरी गोल गरेका थिए। अब मौसम। बंगालको खाडीबाट आएको यास चक्रवातको प्रभावका कारण औसतभन्दा बढी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरब सागरमा विकसित ताउते चक्रवात आएको करिब 9 दिनको फरकमा बंगाल खाडीबाट आएको यास चक्रवातले आज नेपालमा आंशिक प्रभाव रहेको छ। महाशाखाका अनुसार उक्त चक्रवातले प्रभावका कारण आज बिहान प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी क्षेत्रमा आंशिक बदली रहेको छ। साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। महाशाखाका अनुसार दिउँसो देशभर सामान्यदेखि पूर्णतया बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पूर्वानुमानमा उल्लेख छ। यस्तै आज राति देशभर सामान्यदेखि पूर्णतया बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती तथा गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी सगरमाथामा आज बिहानदेखि भारी हिमपात भइरहेको छ। बुधबारदेखि सुरु भएको हिमपातका कारण आरोहण समेत प्रभावित भएको छ भने आरोहण गरेर फर्किएका आरोहीहरू पनि दोस्रो शिविरमै रोकिएका छन्। आरोहण गरिसकेका आरोहण कम्पनीका कामदारहरूले दोस्रो शिविरदेखि सामान लिएर फर्किन नसकेको सम्पर्क अधिकृत खिमलाल गौतमले उल्लेख गर्नुभएको छ। उहाँका अनुसार केही आरोहीहरू फर्किने क्रममा घाइते भई उद्धारका लागि हेलिकप्टर मगाए पनि खराब मौसमका कारण लुक्लादेखि आधार शिविर नै हेलिकप्टर जान सकेको छैन। यसैबीच गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी पहिरो र उच्च वर्षाको सम्भावना रहेकोले जोखिमयुक्त बस्तीलाई सुरक्षित ठाउँमा सार्न पनि आग्रह गरेको छ। आफ्नो आसपासको ठाउँमा बाढी पहिरो, डुबान, कटान आदि जोखिमयुक्त अवस्था देखिएमा विपद व्यवस्थापन समिति वा सुरक्षा निकाय वा पालिकामा खबर गर्न पनि आग्रह गरिएको छ। सम्भावित बाढीको खबर पाउन 1155 फोन गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्चमा परेका रिटमाथि आजदेखि सुनवाई हुँदै। पार्टी एकतालाई जोगाउन अन्तिम क्षणसम्म इमान्दार प्रयत्न रहने गोकर्ण विष्टको भनाई। शैक्षिक गतिविधि बन्द नहुने गरी विकल्प अपनाउन सबै क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयको अनुरोध। नियन्त्रणमा लिएर राष्ट्रपति र प्रधानमन्त्रीलाई राजीनामा गर्न लगायो मालीको सेनाले। र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै विल्लारियलले जित्यो युरोपा लिगको उपाधि। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। यसपछि संवादबाणीको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।